धेरै यसमा खर्चहरू गरेका छौँ र फेरि पनि हामीले धेरै खर्च गर्नुपर्ने अवस्था आउँदैछ। यससँग सम्बन्धित अरू पक्षहरू छन्। यसले अर्थतन्त्रमा पारेको प्रभाव मान्यजीहरूले प्रश्न उठाउनु भएको छ कि कोरोना छँदै छैन जस्तो अर्थतन्त्रका कुराहरू या विकास निर्माणका कुराहरू अथवा पूर्वाधार विकासका कुराहरू अथवा स्वास्थ्य लगायतका शिक्षा क्षेत्रका र अरू विविध क्षेत्रका कुराहरू, यी सबै कुराहरू कोरोना नै छैन कि जस्तो गरेर कोरोनामा केन्द्रित हुनुपर्ने अरू कुराहरू पनि सरकारले ल्यायो भन्ने कुरा पनि मान्यजीहरूले भन्नुभएको छ। म के स्पष्ट पार्न चाहन्छु भने कोरोना एउटा बहुतै तितो यथार्थ हो आज, जसले हामीलाई अत्यन्त गम्भीर बनाएको छ। त्यसको सामना गर्नै छ र म विश्वास व्यक्त गर्न चाहन्छु मानव जातिले कोरोनालाई पराजित गर्नेछ र हामी मानव जातिको विजय, कोरोना मुक्त नेपाल, कोरोना मुक्त विश्व यो निर्माण गर्नेछौँ। यद्यपि कोरोनाको प्रवृत्ति र मानवीय प्रवृत्ति दुईटाको विश्लेषण गरेर यो निकट भविष्यमा समाप्त भइहाल्ने स्थिति छैन भन्ने पनि वैज्ञानिकहरूको भनाइ छ। तर हामीले कोरोनाको प्रवृत्ति त कोरोनाले बदल्छ बदल्दैन त्यो उसको कुरा हो। हामी हाम्रा प्रवृत्तिहरू, हाम्रा आनीबानीहरू, हाम्रा तरिकाहरू बदल्न सक्दछौँ। थुप्रै कुरा हामीले बदलेका पनि छौँ र अझै पनि हामीले यी कुराहरूलाई बदल्नुपर्छ। हाम्रा आनीबानीहरूलाई, खानपानहरूलाई, खानेपानी खाने पिउने व्यवस्था जस्तो गर्ने गरेका छौँ, हामीले जसरी चल्ने गरेका छौँ त्यसमा समयानुकूल आवश्यकता अनुसार वैज्ञानिक ढङ्गका कुराहरू अपनाउने र परिवर्तन ल्याउने ती कामहरू गर्नुपर्दछ। अहिले यसले अर्थतन्त्रमा पारेको प्रभावको हिसाबले उत्पादन ह्रास भएको छ, भन्सार कम उठेको छ, राजस्व कम उठेको छ, रेमिटेन्स छँदै छैन। यसले बहुतै गम्भीर नकारात्मक प्रभाव अर्थतन्त्रमा पारेको छ। यसो भनेर हामी हातखुट्टा फ्याँकेर थोरै मात्रै भयो, ठिक छ ठिक छ ठिक छ ठिक छ पर्दैन, ठिक छ। अर्थतन्त्रमा गम्भीर प्रभाव नकारात्मक असर परेको छ नै। तर त्यसो भनेर हामी अब एकदमै निराश भएर हतोत्साहित भएर केही पनि नगरिकन बस्न सक्दैन। फेरि पनि हामीले जीवन चलाउनुपर्छ, फेरि पनि समाज चल्न पर्छ। त्यसकारण कोरोनासँग सतर्क हुँदै, कोरोनासँग लड्दै, कोरोनालाई प्रवेश गर्न नदिँदै र कोरोनालाई निको पार्दै हामी सामाजिक जनजीवनलाई पनि यदि झन् यो लामो समय चल्छ भने त हामीले झन् गम्भीरताका साथ सोच्नुपर्छ। यो लामो समय चल्छ भने समाज कसरी हामीले सँगसँगै चलाउने, समाजको आर्थिक क्रियाकलाप, बाँच्नका लागि चाहिने कुराहरू कसरी सँगसँगै चलाउने। त्यसकारण स्वाभाविक रूपमा हामीले हाम्रो अर्थतन्त्रलाई आत्मनिर्भर अर्थतन्त्रतर्फ विकास गर्ने, यस कुरामा ध्यान दिनुपर्ने। हाम्रो उत्पादनले हामीलाई पुग्ने स्थिति बनोस्। हामीले थाहा पाउनु पर्दछ कि विश्वका दात्री राष्ट्रहरू, सङ्घ संस्थाहरू पनि दिइरहन सक्ने अवस्थामा हुँदैन यदि यही स्थिति हो र सबैका नोक्सान छ भने। धेरै देशहरू, 18वटा देश विश्वका बाहेक अरू देशहरूमा ऋणात्मक भएको छ उत्पादन वृद्धि। उत्पादन वृद्धि हुने होइन, घटेको छ, ऋणात्मक भएको छ। त्यस स्थितिले अर्थतन्त्रमा पार्ने प्रभाव, करोडौँ मानिसहरू र जनसङ्ख्याको ठुलो प्रतिशत अथवा उल्लेख्य प्रतिशत भनौँ, त्यो प्रतिशत जबलेस हुने स्थिति, रोजगारीबाट वञ्चित हुने स्थिति, आम्दानीबाट वञ्चित हुने स्थिति,
यी सबै पक्षहरू गम्भीर छन्। त्यसो भएपछि हामीले हाम्रा कृषि क्षेत्रमा, अरू क्षेत्रमा यो उत्पादन कसरी बढाउने, उपभोग्य वस्तुहरूको उपलब्धता कसरी गराउने, कमसेकम हामीलाई बाँच्नका लागि पनि दाल, चामल, तरकारी, नुन जस्ता कुराहरू त अनिवार्य चाहिन्छ। त्यही न्यूनतम कुरा पनि भोलि कसरी उपलब्ध गराउने भन्ने कुरातर्फ पनि हामी गम्भीर हुनु जरुरी छ। खाद्य पदार्थ जुनसुकै होस् त्यो कमसेकम बाँच्नका लागि खान पर्ने र त्यसमा कतिपय अत्यावश्यक खानेकुराका कम्पोनेन्टहरू अनिवार्य हुनुपर्ने, त्यस स्थितिलाई ध्यानमा राखेर नै हामी आफ्ना आर्थिक क्रियाकलापहरू सञ्चालन गर्ने, जसबाट सामाजिक जीवन पनि चल्न सक्दछ। त्यसै अनुसार अहिले नीति कार्यक्रममा थुप्रै कुराहरू उल्लेख भएका छन्। कतिपय साथीहरूले प्याकेजका कुराहरू गर्नुभएको छ। प्याकेज यो देखाउने कुरा पनि होइन र अर्को विषय पनि होइन। प्याकेज हामी जहाँ छौँ, जस्तो अवस्थामा छौँ, जता जाँदैछौँ त्यसअनुसार अर्थतन्त्रको सम्बन्धमा, आर्थिक हिसाबले गर्नुपर्ने कामहरूको सन्दर्भमा त्यसअनुसार नै हाम्रा नीतिहरू र हाम्रा व्यवहारहरू निर्देशित हुनुपर्दछ। त्यसकारण हामी जनतासँग कुनै प्रकारको छलछामको व्यवहार गर्न सक्दैनौँ। भन्ने एउटा, देखाउने एउटा, गर्ने अर्को, त्यस्तो गर्न सक्दैनौँ, गर्न हुँदैन। हामीले यथार्थ चित्रण जनताका सामु राख्नुपर्दछ र प्याकेज प्रस्तुत गर्दा राम्रो हिसाब किताबका साथ त्यसरी प्याकेज प्रस्तुत गर्नुपर्दछ, जो सस्टेनेबल हुन सकोस्, जो राज्यले पनि धान्न सक्ने हुन सकोस्, जो स्रोत आधारित हुन सकोस्, ती कामहरूलाई हामीले गर्नुपर्दछ। त्यसकारण हामीले भनेका छौँ, जो बेरोजगार भएका छन्, जसको आम्दानी रोजगारी गुमेको कारणले समाप्त भएको छ, त्यस्तो मानिसहरूलाई सम्भव हुन्छ भने सम्भव हुनेसम्म रोजगारीका अवसरहरू उपलब्ध गराउनुपर्छ। रोजगारीका अवसर उपलब्ध गराउने, उसको कमाईबाट आम्दानी सुनिश्चित गर्ने बाटो सबभन्दा दिगो बाटो हो, जसले समाज चलाउनका निम्ति पनि, निजको जीवन, निजको परिवार चलाउनका निम्ति पनि, देशको अर्थतन्त्रलाई कमजोर हुन नदिनका निम्ति पनि यो आवश्यक छ। त्यसकारण हामी त्यस बाटोमा नै जान खोजिरहेका छौँ। गरिबलाई, जसको केही छैन अथवा सहारा छैन अथवा कुनै देखभाल गर्ने कोही अभिभावक छैन अथवा शारीरिक रूपले अशक्त अपाङ्ग छ या सुस्त मनस्थितिको स्थितिमा छ, काम गर्न पनि सक्दैन, त्यस्तो मानिसहरूसँग हामीले श्रमको अपेक्षा गर्न सक्दैनौँ। वार्धक्यको हिसाबले श्रमको अपेक्षा गर्न सक्दैनौँ भने उहाँहरूको जिम्मा फेरि सरकारले बिना शर्त लिनुपर्ने हुन्छ। यसका निम्ति पनि सरकारले सोचेको छ। त्यसकारण म साथीहरूलाई, मान्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु, हामी यी सबै कुराहरूको प्रबन्ध गरिरहेका छौँ र आगामी दिनमा छिटै नै हामी यस्ता प्रबन्धहरूतर्फ पनि अगाडि बढ्नेछौँ। म लोकतन्त्रको सम्बन्धमा अलिकति भन्न चाहन्छु। लोकतन्त्रको सम्बन्धमा चर्चा गर्दा हामीले यो 7 दशकभन्दा लामो समयदेखि सङ्घर्ष गरेर लोकतन्त्र ल्यायौँ। ती उपलब्धिहरूको निष्कर्षको रूपमा हामीले संविधान ल्यायौँ। संविधान कार्यान्वयन गर्न निर्वाचन गरायौँ
सङ्घीय संरचनाहरू बनायौँ, स्थानीय तहहरू बनायौँ, संविधान बमोजिम नयाँ कानुनहरूको निर्माण अथवा पुराना कानुनहरूको संशोधन गऱ्यौँ। राजनीतिक संरचना मात्रै बनाएनौँ हामीले, त्यसका निम्ति भौतिक संरचनाहरू पनि निर्माण गऱ्यौँ र सङ्घीयतालाई बाटोमा लग्यौँ। यो कष्टपूर्ण, लामो, बलिदानपूर्ण सङ्घर्षको उपज हो अहिलेको स्थिति। र यस स्थितिमा देशलाई ल्याइ पुर्याउन जीवन बलिदान गर्नुहुने शहीदहरूप्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु। घाइतेहरूको उपचारको प्रबन्ध सरकारले गराउनेछ, त्यो नीति कार्यक्रमले पनि बोलेको छ। त्यसभन्दा अगाडि पनि मैले समय समयमा बोलेको छु। म मान्यज्यूहरूसँग आग्रह गर्न चाहन्छु, जुनसुकै आन्दोलन होस्, ती आन्दोलनहरूबाट जो राष्ट्रियताका लागि, लोकतन्त्रका लागि, तानाशाहीको विरुद्ध अथवा जनजीविकाका सङ्घर्षहरूमा, अधिकार प्राप्तिका विभिन्न ढङ्गका लडाइँहरूमा भएका घाइतेहरूको उपचार, यदि त्यस्तो घाइतेहरू छन्, बिरामीहरू छन्, थप उपचार आवश्यक छ भने त्यो जिल्ला कार्यालय मार्फत, जिल्ला प्रशासन मार्फत जानकारी गराउन, त्यस्तो सम्पर्कमा आएको घाइतेहरूलाई उपचारको व्यवस्था हुन्छ सरकारबाट भन्ने कुरा अवगत गराइदिन म मान्यज्यूहरूमा पनि आग्रह गर्न चाहन्छु। उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र जसले त्याग गर्नुभएको छ, बलिदान गर्नुभएको छ, दुःख कष्ट उठाउनु भएको छ, त्यसका निम्ति म उहाँहरूप्रति एउटा उहाँहरूका कष्टमा वेदना सेयर गर्न चाहन्छु र उहाँहरूको सम्बन्धमा केही गर्नुपर्छ भने त्यसमा पनि सरकार तयार रहन्छ। हालांकि यति बेला हामी कोरोनाका विरुद्ध लड्दैछौँ र कोरोनाका विरुद्ध सम्पूर्ण शक्ति केन्द्रित गरिरहेका छौँ, तर यसको अर्थ हामी अरू केही पनि गर्दैनौँ भन्ने होइन, अरू पनि कामहरू गर्छौँ। हाम्रो सामर्थ्य अलिकति घटेको छ कोरोनाले गर्दा, उत्पादन घटेको छ, आम्दानी घटेको छ, आवश्यकताहरू बढेका छन्, स्वाभाविक हो। यस यथार्थमा उभिएर नै हामीले कामहरू अगाडि बढाउने हो, चाहे अथवा अरू विकास निर्माणका काम हुन्। यो दुईटै कुराहरू, सामाजिक उत्तरदायित्वका काम, विकास निर्माणका काममा हाम्रो यथार्थ परिस्थिति अनुसार नै हामी गर्नेछौँ। कतिपय मान्यजीहरूले अलिक लोकतन्त्रको चरित्र भन्न खोजिया के परिपूर्ण पूर्ण लोकतन्त्र भनिएको छ, समाजवाद उन्मुख भनिएको छ, यो के हो बुझिएन भन्ने खालको पनि कुरा गर्न खोज्नुभएको छ। यो एकदमै स्पष्ट छ, हामीले चल्ते चलाते लोकतन्त्र भनेका होइनौँ। पोलिटिकल फ्रिडमवाला, पोलिटिकल फ्रिडम भएपछि पुग्यो अथवा जनताको समग्र जीवनसँग सम्बन्धित नरहेको, स्वतन्त्रताका हकहरूसँग मात्रै सम्बन्धित रहेको त्यस्तो लोकतन्त्रको मात्रै कुरा गरे होइन। हामीले जनताको जीवनसँग समग्र रूपमा सम्पूर्ण पक्षहरूमा सम्बन्धित रहेको लोकतन्त्रको कुरा गरे हौँ। हामीले बोल्ने या सम्पत्तिमाथिको अधिकार अथवा राजनीतिक हक अधिकारहरू, पार्टी खोल्न पाउने अधिकार, चुनाव लड्न पाउने अधिकार, पक्ष प्रतिपक्ष हुन पाउने अधिकार मात्रै खोजेका होइनौँ। हामीले प्रेस स्वतन्त्रता, पूर्ण प्रेस स्वतन्त्रता, पूर्ण माथि पनि प्लस प्रेस स्वतन्त्रता भए पुग्छ भन्न खोजेका होइनौँ। जनताको जीवनका समग्र पक्षहरूमा सकारात्मक प्रभाव ल्याउने जनताको लोकतन्त्र खोजेका हौँ, सम्भ्रान्त लोकतन्त्र होइन। मानिसका छोराछोरीहरू सडकमा बेसहारा भएर जीवन जिउनका लागि, कुकुरसँग लडाईँ गरेर
फोहोरको ढुङ्गुरमा खाना खोजेर खानुपर्ने, सडक बालबालिका भएर कुद्न पर्ने, प्रशस्त वाक स्वतन्त्रता हुने डेमोक्रेसीको वास्तविक अर्थमा कति महत्त्व हुन्छ। मान्छेको छोराछोरी सडक बालबालिका भएर, बेवारिसे भएर, अभिभावक विहीन भएर, राज्य उसको अभिभावक होइन, त्यस्तो अवस्थामा हामी लोकतन्त्रका कुरा गर्छौँ भने त्यो लोकतन्त्र कस्तो हुन्छ? बुढाबुढीहरू सडकमा अलपत्र परेका छन्, जिउभरि घाउ भएको छ, अनि घावै घाउ भएर बेसहारा बेहाल सडकको पेटीमा पसारिएका छन्, झिँगा भन्किएका छन्, कागले आएर ठुङ्गिराखेको छ। हाम्रा अग्रजहरू, हाम्रा ज्येष्ठ नागरिकहरूको अवस्था त्यो छ। कोही अलिकति मानसिक सन्तुलन घुमेपछि अलपत्रसँगले सडकमा फालिएको छ। त्यस्तो अवस्थामा हामी डेमोक्रेसी भनिरहन्छौँ, मानवाधिकारका कुरा गरिरहन्छौँ। मान्छे बाँच्नका लागि तडपिएर टोकरी लिएर भिख मङ्गा भएर सडकमा हिँडिरहेको छ, हामी हेरिरहन्छौँ र लोकतन्त्रका गफ मात्रै गर्छौँ भने त्यस्तो लोकतन्त्र के हुन्छ? त्यसकारण अहिलेको सरकारले बनेको 2 वर्षभित्र सडक बालबालिका मुक्त गरेको छ। मानव अधिकारको जगदेखि, मान्छे हुनुका अधिकारको जगदेखि, सरकारको जिम्मेवारीको जगदेखि हामीले काम थालेका छौँ। टुप्पो टुप्पोमा मात्रै होइन, सर्फेसियल डेमोक्रेसी होइन। त्यसकारण हामीले भनेका हौँ परिपूर्ण डेमोक्रेसी, कम्प्रेहेन्सिभ डेमोक्रेसी, सम्पूर्ण क्षेत्र समेटेको डेमोक्रेसी, पूर्ण लोकतन्त्र हामीले भनेका हौँ। जुन लोकतन्त्रले, मैले भन्ने गरेको छु कि जुन लोकतन्त्रले पर क्यापिटा इन्कम अथवा जिडिपी नापेर हामी यहाँ पुगेका छौँ भन्ने, तर बालबालिका सडकमा कुकुरसँग लडाइँ गरेर खानेकुरा खोजेर बाँच्ने कोसिस गरिरहेका छौँ। हामी जिडिपी र पर क्यापिटा इन्कमका कुरा गर्छौँ। त्यसकारण हामीले भनेको त्यो चल्ते चलातेको त्यस्तो डेमोक्रेसी होइन। डेमोक्रेसी उहिले अब्राहम लिङ्कनले भनेको थियो, अफ द पिपल, बाई द पिपल, फर द पिपल। तर यति वर्षपछि पनि अहिले पनि बेगरै सडकमा हिँडिराखेका छन्। समृद्धिको गान बखान भइराखेका हुन्छ। 1000 पल्ट विश्व विनाश गर्न सक्ने हतियार निर्माण भएका हुन्छन्, तर एउटा मानिसको सन्तान बेगर भएर हिँडिराखेका हुन्छ। स्ट्रिट चिल्ड्रेनको रूपमा, स्ट्रिट चाइल्डको रूपमा हिँडिराखेका हुन्छ। म ठान्छु त्यस्तो सरकारहरूले शरमबोध गर्नुपर्दछ। त्यसकारण यो लोकतन्त्रको परिभाषा बुझिएन। परिपूर्ण भनेको के हो भनेको यो मानव जीवनका सम्पूर्ण पक्षहरूलाई ध्यान दिने, लोक कल्याणकारी राज्यको अवधारणा अनुसार सामाजिक न्याय र समानता सहितको उपलब्धिहरूमा सबैको पहुँच र सेयर भएको यस्तो लोकतन्त्र भनिएको। अर्को यसको भौतिक पक्ष मात्रै होइन, यसका अरू पक्षहरू, सामाजिक सुप्रबन्धका पक्षहरू, ती पक्षहरू पनि भएको लोकतन्त्र भनिएको। यसै कारण हामीले समृद्ध नेपालको मात्रै नारा दिएनौँ। हाम्रो राष्ट्रिय आकाङ्क्षा समृद्ध नेपाल मात्रै होइन, सुखी नेपाल हो। हजारौँ वर्ष अगाडि हाम्रा पूर्वजहरूले सुखी नेपाल, सुखी संसार, सुखी मानव जाति परिकल्पना गरे। सर्वे भवन्तु सुखिनः भने मान्छेको अन्तिम इच्छा, मानिसका सम्पूर्ण चेष्टाहरू, प्रयासहरू, गतिविधिहरू, क्रियाकलापहरू, यी सबैको निष्कर्ष के हो भने दे वान्ट ह्याप्पिनेस। ती सुख चाहन्छ। ह्याप्पिनेसको 2टा अर्थ हुन्छ, एउटा खुसी, अर्को सुख। सुख दीर्घकालीन कुरा हो, खुसी अल्पकालीन कुरा हो। त्यसकारण हामीले खुसी भनेको होइन,
सुखी भनेको। हाम्रो ह्याप्पिनेसको अर्थ, प्रस्परस नेपाल ह्याप्पी नेपालीको अर्थ खुसी नेपाली भन्दा सुखी नेपाली भने हो। जो सुख चाहिँ अलिक लास्टिङ हुने कुरा हो, पर्मानेन्ट कुरा हो। खुसी भनेको अलिक तत्काल खुसी लाग्न सक्छ, तत्काल खुसी हट्न सक्छ, मान्छे खुसी हुन सक्छ, नाखुस हुन सक्छ, एकछिनमा पनि खुसी आउन सक्छ, खुसी जान सक्छ। तर सुख भनेको त्यस्तो कुरा होइन। सुख भनेको समग्र परिवेश हो। त्यसकारण हामीले भनेको डेमोक्रेसी सुख सहितको, सुख सहित भनेको लोकतान्त्रिक प्रणाली, लोकतान्त्रिक हक अधिकार, स्वतन्त्रताका हक अधिकार सहित। त्यसै गरेर अधिकार र अवसरसम्म हरेक व्यक्तिको पहुँच हुन सकोस्, हरेक मान्छे अधिकार र अवसरसम्म पुग्न सकोस्। त्यसका निम्ति सैद्धान्तिक अवसर उपलब्ध हुने, व्यवहारिक रूपमा अवसरसम्म छुन देख्न नपाइने अवस्था हुनु हुँदैन। छुन देख्न मात्रै होइन, उपभोग गर्न पाइने गरीको अवसर उपलब्ध हुनुपर्छ। सामाजिक न्याय र समानता प्राप्त हुनुपर्छ। उपलब्धिहरूमा सेयर हुनुपर्छ। र जैविक प्रवृत्तिको पहिलो कुरा हो बाँच्नु। कुनै जङ्गली जनावरलाई तपाईँले खानेकुरा दिनुभयो भने, कागलाई खानेकुरा दिनुभयो भने पहिले सुरक्षित छ कि छैन भन्ने विचार गर्छ अनि मात्रै खान्छ। किनभने सुरक्षित छैन भने भोक लागेकै भए पनि उसले खाँदैन, भाग्छ त्यहाँबाट। बाँचियो भने त पछि खाउँला भन्ने हुन्छ। त्यसकारण लाइफ इज फर्स्ट। जीवनको सुरक्षा पहिलो कुरा हो, सुरक्षित रहनु पहिलो कुरा हो भन्ने हुन्छ। यसर्थ निर्भय जीवन समाजमा बाँच्न पाउने अवस्था हुनुपर्दछ। साँचो लोकतन्त्रमा निर्भय जीवन बाँच्न पाउने, भयरहित जीवन बाँच्न पाउने, जीव धन अधिकार अवसर कतैबाट कसैले खोज्छ, आफ्नो मान सम्मान खोज्छ भन्ने खालको भय त्रास, त्यस प्रकारको कुनै भय त्रासबाट मुक्त भएको सामाजिक प्रबन्ध हुनुपर्छ। र त्यसै गरेर मानव सचेत प्राणी हो। त्यसकारण उसले सम्मानित जीवन बाँच्न खोज्दछ। त्यसकारण सम्मानित जीवन बाँच्न पाउनुपर्छ। यो समग्रतालाई समेटेर नै भनिएको हो समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा। त्यही भनिएको हो हामीले खोजेको समाजवाद उन्मुख लोकतन्त्र, समाजवादतर्फ उन्मुख। यसमा दुविधा हुनुपर्ने कारण छैन। थियो भने पनि अब नराख्न म मान्यजीहरूलाई आग्रह गर्न चाहन्छु, साथीहरूलाई आग्रह गर्न चाहन्छु। यस्तो दुविधा कुनै राखिरहनु पर्ने आवश्यकता छैन। हामी सामाजिक न्याय समानता सहितको एउटा सुन्दर, शान्त, समृद्ध, भयरहित वातावरणको, सबैका अधिकार अवसरहरू उपलब्ध भएको त्यस्तो सुन्दर समाजको परिकल्पनातर्फ अगाडि जाँदैछौँ। यो एनार्किजम, स्टेटलेस राज्यको कुरा हामी गरिरहेका छैनौँ। राज्यको महत्त्व यसपल्टको कोरोनाले पनि फेरि देखाएको छ। बीचमा एकपल्ट राज्य एउटा समन्वयकारी निकाय मात्रै हो, राज्यको खास अर्थ छैन र भूमिका कमजोर गर्दै निजी क्षेत्र बढाउँदै लानुपर्छ भन्ने एक समय चल्यो पश्चिमा मुलुकहरूमा। पश्चिमा मुलुकहरूले त्यसलाई ड्राइभ गरे, तर त्यो कुरा फेल खाइसक्यो। अहिले अझ देखियो कि राज्यको अर्थ, महत्त्व। तर त्यो राज्य शासक राज्य होइन, सेवक राज्य हुनुपर्दछ। त्यो राज्य एउटा वर्ग विशेषको, बलियाको राज्य हुनु हुँदैन, सबैको राज्य हुनुपर्दछ। त्यस अनुसारको लोकतन्त्रको कुरो गरिएको, नबुझ्नुपर्ने त्यस्तो जटिलता त के छ र त्यसमा? यसमा यदि कसैको सैद्धान्तिक आग्रह फरक छ भने त्यो बेग्लै कुरा हो। सैद्धान्तिक आग्रहले मान्न नसकिने हो भने त्यो बेग्लै कुरा हो। कोही पछि पर्न हुन्न, पछाडि परेकोलाई अगाडि ल्याउनुपर्छ। हाम्रो फोकस त्यहाँबाट सुरु हुन्छ। त्यसकारण मैले भने जिडिपी पर क्यापिटा इन्कमबाट होइन, ह्याप्पिनेस इन्डेक्स
डेभलपमेन्ट इन्डेक्स समग्र मानवीय आवश्यकता आकांक्षाहरूको मूल्य र मानमा त्यसलाई हेर्नुपर्छ। आज दुनियाँ त्यस दिशातर्फ विकास हुँदैछ। सानो देश भए पनि हामीले अवधारणागत हिसाबले, वैचारिक हिसाबले, सैद्धान्तिक हिसाबले यी कुराहरूलाई लिड गरिरहेका छौँ। त्यसकारण यसमा चिन्तित हुनुपर्ने होइन, खुसी हुनुपर्ने अवस्था छ। अर्को यो नयाँ नक्सा प्रकाशित गरेको लिम्पियाधुरा लिपुलेख र कालापानीको सम्बन्धमा आवाज उठाएको आदि प्रश्नहरूको प्रसङ्गमा हो या अरू प्रसङ्गमा हो, यो तथाकथित राष्ट्रवाद भनेर नामाकरण गरिएको, विशेषण दिइएको पनि म सुन्छु। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, नेपाल जस्तो देशले जो दुईटा ठुला बलिया देशहरूका बिचमा छ, यस्तो देशले तथाकथित राष्ट्रवादको बाटो, देखावा राष्ट्रवादको बाटो अथवा लम्पसारवादको बाटो, राष्ट्रवाद नहुने बाटो समाउनु हुँदैन। यथार्थमा भन्दाखेरि राणा शासनको समाप्तिको लगत्तै पछिदेखि उत्तरी चेकपोस्टमा लगेर एकापट्टिको छिमेकीको सेना अर्कोपट्टिको छिमेकीको बोर्डरमा लगेर राख्ने खालको अशोभनीय, मन्त्री परिषदको बैठकमा अर्को देशको राजदूत ल्याएर उपस्थित गराएर बैठक गर्ने खालको अशोभनीय खालको यस्ता खालका प्रवृत्तिहरू 17वटा चेकपोस्ट उत्तरतिर राखिए। राष्ट्रियता कमजोर हुने, हाम्रो स्वाभिमान झुक्ने, हामी निहुरने, हामीले स्वाधीनताको एहसास गर्न त के त्यो परिकल्पना गर्न नसक्ने खालको स्थिति, त्यस्तो हुनु हुँदैन। मैले पहिलेदेखि पनि भन्दै आएको छु, कुनै देशको भूगोल ठुलो वा सानो हुन सक्दछ, जनसङ्ख्या ठुलो वा सानो हुन सक्दछ, विकासमा अगाडि वा पछाडि हुन सक्दछ, तर राष्ट्रियता सानो वा ठुलो हुँदैन। सबै राष्ट्रहरू बराबरीको हैसियत राख्छन् र सबै राष्ट्रहरूले बराबर स्वाधीनताको प्रयोग गर्न पाउनुपर्छ। आफ्ना स्वाधीन, आफ्ना निम्ति र आफूसँग सम्बन्धित वा विश्वसँग सम्बन्धित आफ्ना नीतिहरू आफूले तय गर्न, आफूले कार्यान्वयन गर्न, आफूले अगाडि बढाउन पाउनुपर्छ। हामी कहिले कहिले सुन्ने गर्छौँ, जानै लागेको थियो, फलान देशको राजदूतले भूमिका खेलेर फेरि अडाइदियो। नेपालको अहिलेको सन्दर्भमा नेपालको स्वाभिमानमाथि यस्ता खालका कमजोर निम्छरा वचनहरू कुनै पनि देशले नबोलिदिए राम्रो हुन्थ्यो। यो सरकार नेपाली जनताले बनाएको हो, नेपाली जनताबाट निर्वाचित हो, कुनै देशको आशीर्वादबाट बनेको, बन्ने, टिक्ने, अडिने, ढल्ने, ढालिने कल्पना नगरे हुन्छ। यो नेपाली जनताको इच्छाको प्रकटीकरण हो। एउटा सन्दर्भ चाहिँ मैले सम्झाउनु पर्छ कि जस्तो लाग्छ। नेभिल च्याम्बरलेनलाई हटाएर चर्चिल प्रधानमन्त्री हुनुभन्दा अगाडि च्याम्बरलेनलाई हटाउने सन्दर्भमा ब्रिटिस पार्लियामेन्टमा अति भयो
इनफ इनफ नारा लाग्यो। त्यसो भएपछि चेम्बरलेनले छोडिदिनुपर्छ, इनफ इनफ भनेपछि छोडिदिनुपर्छ। सायद अहिलेको सरकारलाई होला इनफ इनफ भनिराखेको छ, छोडिदिनु पर्यो भन्ने। त्यो उहाँ मित्रलाई लागेको, मित्रले भन्नुभएको इनफ इनफ होला। नेपाली जनताले गएको चुनावमा इनफ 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 एन्ड मोर देन इनफ भनेर त यो सरकार बनाएको। त्यसकारण कुनै भ्रम नरहोस्, म आग्रह